नमस्ते सम्पूर्णलाई यो मेरो युट्युब च्यानलमा चाहिँ धेरै धेरै स्वागत गर्न चाहन्छु र म आज तपाईहरुलाई जुन गुरुङहरुको खाना अथवा ढिँडो कसरी पकाउँछ कसरी पकाइन्छ भने यो छोटो विधि अथवा तरिका तपाईहरुलाई सिकाउन गइरहेको छु। र सुरुमा चाहिँ तपाईहरुले यसरी पानी हाल्नुहोस्। यसरी पानी हालिसके पश्चात चाहिँ जुन पानी हालिसकेको भाँडोमा चाहिँ अलिकति पिठो पनि तपाईहरुले राख्नुपर्ने हुन्छ। यसरी पिठो राख्नुहोस्। त्यसपछि यसरी बिस्तारै बिस्तारै चलाउनुहोस्। आफ्नो उपयुक्त अनुसार यसरी बिस्तारै बिस्तारै यसरी चलाउँदै चलाउँदै जानुपर्ने हुन्छ। यसरी चलाउँदै चलाउँदै गएपछि साथसाथमा तल पनि अलिकति आगो चाहिँ मिलाउनु पर्ने हुन्छ। अनि त्यसरी पिठो पनि बिचबिचमा यसरी थप्दै थप्दै जानुपर्ने हुन्छ र चलाउँदै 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 गरिराख्नुपर्छ। तपाईहरुलाई चाहिँ आफ्नो उपयुक्त कति हाल्यो भनेदेखि अथवा कति पिठो राख्यो भनेदेखि उपयुक्त हुन्छ भन्ने त्यो हिसाबले चाहिँ आफ्नो तपाईहरु आफैले त्यसरी पिठो राख्न सक्नुहुनेछ। तपाईहरु चाहिँ आफ्नो अड्कलले अथवा तपाईहरु कतिजनाको लागि पकाउँदै हुनुहुन्छ त्यसमा भर पर्ने हुन्छ। यो चाहिँ अब एकजनालाई दुईजनालाई तीनजनालाई यसरी कतिजनालाई पकाउने हो त्यही अनुसार चाहिँ पिठो यो भाँडोमा चाहिँ राख्नुपर्ने हुन्छ। र यसरी चाहिँ बिस्तारै यो डाबिलोले चाहिँ बिस्तारै बिस्तारै यसरी चलाउने यसरी साइड साइडको चाहिँ बिचमा ल्याएर चाहिँ यसरी ढिँडो मार्नुपर्ने हुन्छ। यसरी मारेपछि अलिकति जुन यो सबै सेतो पिठोलाई चाहिँ अलिकति मजाले चलाइसकेपछि चाहिँ अलिकति छुट्टै किसिमको नमुना यहाँले पाउनुहुनेछ। यसरी चलाइसकेपछि अलिकति पिठो नपुगेको खण्डमा चाहिँ तपाईँले चाहिँ बिचमा पिठो थपेर चाहिँ राखेर चाहिँ यसरी चलाइराख्नु पर्ने हुन्छ। यसरी चलाइराखेपछि पिठो चाहिँ एकदमै ढिँडोमा परिणत हुन जान्छ। तपाईँहरूले चाहिँ यो चाहिँ यसरी चलाइराख्नु पर्ने हुन्छ। जुन नपाकुन्जेल चाहिँ यसरी चाहिँ डाबिलोले चाहिँ बिस्तारै बिस्तारै चलाउँदै चलाउँदै लैजानुपर्छ र कहिलेकाहीँ चाहिँ यसरी राखिदिनुपर्छ। यसरी राखेपछि एकछिन फेरि पिठो नपुगेमा फेरि यसरी राख्नुपर्छ, हाल्नुपर्छ, यसरी चलाउनुपर्छ र यसरी चलाएपछि अलिकति खानको लागि एकदम स्वादिष्ट बन्छ र एकदमै छिटो पाक्नलाई चाहिँ मद्दत गर्छ। गिलो हुनबाट चाहिँ यसरी जोगाउँछ र अन्तिममा चाहिँ यसो बन्न पुग्छ। थ्याङ्क यू।